भने हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नु भने 28 गतिको आउँसँग म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो। कतैबाट नि मिल्ने कुरा हो त। चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चिज कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त दुईटा बनाइदिएछ अदालतले। हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। त्यसकारण म के भन्छु भने हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। अब हामीले गऱ्यौँ भने अलिअलि के गऱ्यौँ भने अब मैले गरेको, अब म अरूलाई दोष दिन मिल्दैन। मुख्य भएपछि अध्यक्ष भएपछि मैले लिन पर्यो। केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो नियतमा गल्ती त होइन, अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको। मिल्काइन्छ राजमुकुटै मिल्काइन्छ भन्ने सपनामा पनि सोच्दैनन्। उनीहरूलाई विश्वास हुँदैन, फेरि उल्ट्याउनतिर लाग्छन्, फेरि पहिलाकै सत्ता कायम गर्ने, फेरि पहिलाकै प्रणाली पहिलाकै सिस्टम बनाउनेतिर लाग्छन्। यति ठुलो परिवर्तन ल्याउने तागतलाई त्यसका विरोधीले पनि स्वीकार्नु पर्ने बाध्यता भयो क्या नेपालमा। राज्य सत्ताको प्रयोग गरेर दमनद्वारा नै त्यसलाई कत्लेआम गर्ने, त्यसलाई ध्वस्त पार्ने सोचेका थिए। त्यस्तो भएन। कयौँ नेताहरूले भन्ने गर्थे, मन त परेको होइन तर के गर्ने, अब आयो आँधी, माओवादीको आँधी हुरी आयो, नमाने त बात्नै नबात्ने भइयो, त्यसो भएर मानेको मात्रै हो, यसो भन्थे मानिसहरूले। देश बाहिरबाट पनि धेरै शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नबनोस् भन्ने चाहना थियो। एक थरी मान्छे जो अहिले सरकारमा छन् उनीहरू पनि यस्तो संविधान बनाउन चाहँदैनथे, तर ती मान्छे असाध्यै लोभी थिए, ती असाध्यपछि स्वार्थी थिए। संविधान त बनाउनु नै पर्थ्यो जसरी पनि, अति लोभीलाई अलिकति केही हालिएपछि बन्छ भने बनोस् भन्ठानियो र प्रधानमन्त्री हालियो र संविधान बनाइयो। वाम गठबन्धनको पहिलो प्रस्तावक म हो, अरू होइन। वाम गठबन्धन गर्न हुँदैन भनेर झन्डा उठाउने हाम्रो पार्टीमा र यो देशैमा कोही थिएन। एकाध मान्छे मनमनमा थियो भने त्यो मनको कुरा अलगै हो। पार्टी एकता त गरियो, त्यो अगत्यला थिए नि त ती मान्छेहरू। त्यस्ता अगत्यला मान्छेसँग, दक्षिणपन्थीहरूसँग चाहिँ किन त्यसो गरे भन्ने हुनसक्छ। म कमरेडलाई के भन्छु भने हामी झुकेर विचारमा, राजनीतिमा, मुद्दामा झुकेर होइन, हामीले बकाइदा सम्मानका साथ एकता गरेको हो। म भन्दा पहिला बोल्ने कमरेडहरूले धेरै महत्त्वपूर्ण कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। संक्षिप्तमा भए पनि सारगर्भित रूपमा अहिलेको हाम्रो स्थिति, हाम्रो पार्टीको दायित्व के छ भन्ने बारेमा सटिक ढङ्गले नै विषयहरू राख्नु भएको छ र मलाई के विश्वास छ भने तपाईँहरूले त्यो कुराको मर्मलाई बोध गर्नुभएकै छ। हामी अहिले यस्तो परिस्थितिमा छौँ, एउटा ठुलो परिवर्तन, लामो सङ्घर्ष र बलिदानपछि, खास गरी पछिल्लो चरणमा माओवादी पार्टीको नेतृत्वमा चलेको सशस्त्र विद्रोह या जनयुद्ध र त्यसमा भएको ठुलो बलिदान र जनताको सहभागिताको प्रतिफल नेपालमा
एउटा दूरगामी परिवर्तन, राजनीतिक परिवर्तन आयो। त्यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, समावेशी र समानुपातिक प्रतिनिधित्व प्रणालीका रूपमा, धर्मनिरपेक्षताको रूपमा त्यो संविधानमा व्यक्त भयो र संस्थागत गरियो। संविधानमा इतिहासमा सबै ठुला क्रान्तिहरूपछि क्रान्तिबाट विस्थापित भएको वर्ग, समुदाय भनौँ, राज्य सञ्चालनमा सयौँ वर्षदेखि आफ्नो वर्चस्व कायम राखेको तबका पहिला त श्रमजीवीहरू, गाउँघर या तल टोलटोलमा बस्ने सामान्य मान्छेहरूले विरोध गर्दैमा, तिनीहरूले विद्रोह गर्दैमा आफ्नो राज्य सत्ता नै चाहिँ मिल्काइन्छ, राजमुकुटै मिल्काइन्छ भन्ने सपनामा पनि सोच्दैनन्। उनीहरूलाई विश्वास हुँदैन जनताप्रति, जनताले त्यति ठुलो काम गर्न सक्छन् भन्ने नै उनीहरूलाई लाग्दैन। उनीहरूको आफ्नो वर्ग चरित्रको कारणले, उनीहरूका बाबुबाजे बराजुको पालादेखि राज्य चलाउँदै आएको राजा महाराजा भएको हुनाले उनीहरूले जनतालाई बडो हेपेर सोच्ने गर्छन्। तर जब जनता विद्रोहमा आउँछन्, क्रान्तिमा आउँछन्, जस्तोसुकै त्याग गर्न, तपस्या गर्न, बलिदान गर्न पनि तयार हुन्छन्, त्यहाँ उनीहरूले सोचेको विपरीत राज्य सत्ताहरू उलटफेर हुन्छन्। दुनियाँमा यस्तै हुँदै आएको छ। दास विद्रोहदेखि, किसान विद्रोहदेखि, मजदुर विद्रोहसम्म यस्तै हुँदै नै मानव जातिको, समाजको विकास हुँदै आएको छ। यो एउटा तथ्य हो भने अर्को तथ्य के हो भने नपत्याएका मान्छेहरूले लडेर क्रान्ति गर्छन्। क्रान्ति गरिसकेपछि अनि उनीहरू झस्याङ्ग हुन्छन्। अरे क्या पुरानो वर्गका मान्छे, ओहो हाम्रो त उल्टी हो त, राजमुकुट त गयो, आफ्नो वैभव गयो भनेपछि झल्यास सपनाबाट बिउजा जस्तो हुन्छन् अरे। र अनि उनीहरू अब फेरि त्यो पहिला गुमेको सत्ता, गुमेको वैभव, त्यो गुमेको सबै चिज प्राप्त गर्नको लागि पहिलेको भन्दा 10 गुणा बढी शक्तिको साथ लाग्छन् अरे। यो चाहिँ मार्क्सवादीहरूले, अझ लेनिनले सबभन्दा राम्रोसँग भन्ने गर्नुहुन्थ्यो। फेरि उल्ट्याउनतिर लाग्छन्, फेरि पहिलाकै सत्ता कायम गर्ने, फेरि पहिलाकै प्रणाली, पहिलाकै सिस्टम बनाउनेतिर लाग्छन्। अहिले नेपालमा पनि हामीले 10 वर्षको जनयुद्ध मार्फत अनि राजनीतिक दलहरूसँग समझदारी गरेर 19 दिनको ऐतिहासिक जनआन्दोलन मार्फत र विगतका थुप्रै सशस्त्र र शान्तिपूर्ण आन्दोलनको योगफलसहित हामीले परिवर्तन ल्यायौँ। उनीहरूले नपत्याएको परिवर्तन हामीले ल्यायौँ। संविधान पढ्यो भने धेरै अधिकार जनतालाई त्यहाँ दिइएको छ। देशका सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित जाति, समुदाय, लिङ्ग सबैका लागि संविधानमा मौलिक अधिकार र अन्य थुप्रै अधिकारहरू त्यहाँ व्याख्या गरिएको छ। र संविधानलाई के भनिएको छ भने यो समाजवाद उन्मुख संविधान भनिएको छ। अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा सानो कुरा भनेको होइन। त्यसकारण यो यति ठुलो परिवर्तन र यति ठुलो घोषणा जो भयो त्यो माओवादी युद्धका कारणले, मुख्य रूपमा माओवादी विद्रोहमा जनताको बलिदानका कारणले मुख्य रूपमा भयो। म कमरेडलाई यसको लामो व्याख्या गर्न त अहिले सम्भव देख्दिनँ। म खालि के चाहिँ स्मरण गराउन चाहन्छु भने यसरी यति ठुलो परिवर्तन ल्याउने तागतलाई त्यसका विरोधीले पनि स्वीकार्नुपर्ने बाध्यता भयो क्या नेपालमा। उनीहरूले माओवादी आन्दोलनलाई दमन गरेरै गाउँघरका गरिबहरू, गाउँ बस्ती, भिरपाखा, मतलब विकट इलाकामा बस्ने मानिसहरूको विद्रोहलाई राज्य सत्ताको प्रयोग गरेर दमनद्वारा नै त्यसलाई कत्लेआम गर्ने, त्यसलाई ध्वस्त पार्ने सोचेका थिए। त्यस्तो भएन, त्यस्तो भएन। बरु त्यो एकपछि अर्को सफलतातिर अगाडि बढ्दै गयो
गएपछि स्थिति के भयो, जसले यो आन्दोलन दबाउने भनेका हुन् तिनीहरूले यो आन्दोलनका माग हामी स्वीकार्छौँ भन्ने ठाउँमा आएपछि सम्झौता भयो। एउटा कुरा म कमरेडहरूलाई अलिकति विशेष रूपले ध्यान दिन आग्रह गर्न चाहन्छु। सङ्घीयता त्यति बेलाको मूलधारका भनेका न पार्टी न राजा महाराजा कसैको एजेन्डा हो। गणतन्त्र न त्यति बेलाका कुनै मूलधारमा भनिएका पार्टी न राजा महाराजाकै एजेन्डा थियो, हुन सक्थ्यो, त्यो पनि होइन। धर्मनिरपेक्षता पनि होइन। समावेशी समानुपातिक सबै दलितहरूको पनि प्रतिनिधित्व हुनै पर्ने, महिलाको प्रतिनिधित्व हुनै पर्ने, मुस्लिमको हुनै पर्ने, थारूको हुनै पर्ने, आदिवासी जनजाति हुनै पर्ने, मधेसी हुनै पर्ने भन्ने संविधानको कल्पना पनि कसैले गरेको होइन। तर आन्दोलनको हुरी बतास आइसकेपछि, आँधी आइसकेपछि सबैले के गरे भने हामी मान्छौँ, हामी संविधान सभा पनि मान्छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि मान्छौँ, हामी धर्मनिरपेक्षता पनि मान्छौँ, हामी समावेशी समानुपातिक मान्छौँ भने विचार गर्नु होला। सबैले मान्छौँ भनेपछि हामीले पनि सम्झौता गर्ने। अब हामी एक्लै लडेको लडे कति लड्ने, त्यो पनि फेरि राष्ट्रिय परिस्थिति हेर्न पर्यो, अन्तर्राष्ट्रिय परिस्थिति हेर्न पर्यो, सबै हेर्न पर्यो। एक्लै लडेर जित्न पनि अझ धेरै नै मूल्य चुकाउन पर्ने जस्तो स्थिति देखेपछि र हाम्रो मुद्दालाई हाम्रा विपक्षले पनि मानेपछि त कम्प्रोमाइज गर्नु नै बुद्धिमानी हुन्थ्यो नि त। हामीले कम्प्रोमाइज गऱ्यौँ, कुरा बुझ्नुभयो त। हामीले कम्प्रोमाइज त्यो बिन्दुमा आएर गऱ्यौँ, सबैले माने। हुन त मानिसहरूले भन्ने पनि गर्थे, संविधान बनाउने बेलामा हुने बहसमा नेताहरूले, कयौँ नेताहरूले भन्ने गर्थे मन त परेको होइन, तर के गर्ने, अब आयो आँधी, माओवादीको आँधी हुरी आयो, नमाने त बात्नै नबात्ने भइयो, त्यसो भएर मानेको मात्रै हो, यसो भन्थे मानिसहरूले। त्यो भन्ने मानिसहरू तपाईँहरूले चिन्नुहुन्छ। गणतन्त्र हुनै सक्दैन, सङ्घीयता हुनै सक्दैन, समावेशिता हुनै सक्दैन नेपालमा भन्ने र त्यो प्रसिद्ध उक्तिहरू भइसके, बैलगाडावाला सिद्धान्त भन्ने भयो। यी सबै कुराहरू चाहिँ तपाईँ हामीलाई थाहा छ, सबै मान्ने भए हुँदा हुँदा तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने जति बेला पार्टी एकता गर्ने, वाम गठबन्धन गर्ने कुरा गरियो, संविधान बनाउने बेलामा धेरै अप्ठ्यारा दबाबहरू हामीलाई थिए, नेतृत्वलाई। यो संविधान अहिले बन्न हुँदैन, नबनाइयोस् भन्ने कुरामा देशभित्रबाट एक थरी शक्ति, देश बाहिरबाट पनि धेरै शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नबनोस् भन्ने चाहना थियो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ। होइन, हामी त संविधान बनाउनै पर्छ, हामीले इतिहासमा जनताको अगाडि, राष्ट्रको अगाडि कबुल गरेका छौँ, त्यसकारण संविधान बनाउनै पर्छ। हामीले कसैको कुरा मानेनौँ, जनताको आवश्यकता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर संविधान बनायौँ हामीले। एक थरी मान्छेलाई मन परेको थिएन त्यो संविधान बनाएको। एक थरी मान्छे जो अहिले सरकारमा छन् उनीहरू पनि यस्तो संविधान बनाउन चाहँदैनथे, तर ती मान्छे असाध्यै लोभी थिए, ती असाध्यपछि स्वार्थी थिए। संविधान त बनाउनु नै पर्थ्यो जसरी पनि, अति लोभीलाई अलिकति केही हालिएपछि बन्छ भने बनोस् भन्ठानियो र प्रधानमन्त्री हालियो र संविधान बनाइयो। कुरा बुझ्नुभयो त, त्यहाँ त्यसरी बनाइयो। म तपाईँहरूलाई कतापट्टि पनि भन्न चाहन्छु भने हामीले वामगठ अब संविधान बनिसकेपछि निर्वाचन गर्ने कि नगर्ने भन्ने फेरि अर्को चाहिँ प्रश्न खडा भयो देशभरि नै। एकातिर तराई मधेसमा एक खालको अवस्था बनिराखेको छ संविधानको बारेमा, देशकै राष्ट्रिय एकता के हुने हो भने जस्तो प्रश्न सबै नेपालीका मनमा उब्जिएको छ। यो राष्ट्रसँगै रहन्छ कि रहँदैन भने जस्तो संविधान त बनेको छ, चुनाव भएन भने फेरि के हुन्छ त्यो संविधानको भविष्य भन्ने पनि थियो। त्यस्तो बेलामा हामीले फेरि अगाडि सरेर हामीले संविधान अनुसार निर्वाचनतिर देशलाई लैजाने र एउटा सहज वातावरण बनाउने पहल कदमी लियौँ। धेरै अप्ठ्यारा, चुनौती, दबाब, धम्की सबैको सामना गरेर हामीले निर्वाचन प्रक्रिया अगाडि बढायौँ र निर्वाचन सम्पन्न हुनेतिर गयो।
निर्वाचन त हुने, तर फेरि पनि देशमा राजनीतिक अस्थिरता नै भइराख्यो, फेरि जोड घटाउ नै गरिराख्नु पर्ने भयो सरकारको निम्ति भने चाहिँ त त्यसले त देशको विकास या समाजवादको आधार तयार पार्नेतिर त देश जाँदैन भन्ठानेर यो क्रान्तिको नेतृत्व गर्ने पार्टीको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले या संविधान निर्माणमा नेतृत्व लिने पार्टीको हैसियतले हामीले फेरि अर्को पहल लियौँ। एउटा निकै दूरगामी, निकै ठुलो, म यहाँ कतिपयलाई अहिले पार्टी फेरि विभाजित भयो, एकता गरेर गल्ती गरियो कि के गरियो भन्ने प्रश्न कतिपयको मनमा आउने गरेको म सुन्छु। म के भन्न चाहन्छु भने हामीले बिल्कुल गल्ती गरेको होइन, हामीले बिल्कुल सही गरेको हो। हामीले अब देशलाई समाजवादतिर लैजाने, अबको राज्य समाजवाद उन्मुख हुने भन्ने संविधान बनाएर निर्वाचन गरिसकेपछि शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट नै समाजवादको आधार तयार पार्ने दिशा क्लियर गरिसकेपछि अब चाहिँ शान्तिपूर्ण र प्रतिस्पर्धाबाट जान्छौँ भन्ने कम्युनिस्टहरू अलग अलग बस्नुको औचित्य छैन। एक ठाउँमा बस्दा नै एउटा ठुलो शक्ति निर्माण हुन्छ र त्यो शक्तिले चाहिँ देशलाई नेतृत्व गर्ने, सामाजिक न्याय दिने, आत्मसम्मान दिने, राष्ट्रिय एकता कायम गर्ने र विकास निर्माण र उत्पादन वृद्धिको एउटा अभियान चलाउन सक्छ भन्ने सपना हामीले देख्यौँ। हामीले त्यो सपना देख्नु बिल्कुल जायज थियो। जायज मात्रै होइन, त्यो सम्भव पनि थियो। सम्भव मात्रै होइन, त्यो भयो पनि। वाम गठबन्धन भयो, त्यो अब प्रस्तावक म नै बन्न पुगेँ क्या। माओवादी पार्टीको अध्यक्षको हैसियतले वाम गठबन्धनको पहिलो प्रस्तावक म हो, अरू होइन। बुझ्नु होला कमेडहरू। अनि पार्टी एकताको प्रस्तावक पनि म माओवादी अध्यक्षको हैसियतले तपाईहरु सबैको तर्फबाट मैले नै पार्टी एकता गर्नुपर्छ अब र एउटा शक्तिशाली पार्टी बनाएर देशलाई समाजवादको आधारको दिशामा डोर्याउनु पर्छ भन्नेमा हामी पुगियो मात्रै भयो पनि। प्रस्तावक त पार्टीको हैसियतले अध्यक्षको हैसियतले मैले राखेँ, त्यसलाई जोरदार ढंगले अनुमोदन तपाईहरुले गर्नुभयो। विचार गर्नुस् है, यहाँ कोही एकजना मान्छे गर्न हुँदैन भन्ने निक्लिया थियो त्यति बेला। वाम गठबन्धन गर्न हुँदैन भनेर झण्डा उठाउने हाम्रो पार्टीमा र यो देशैमा कोही थिएन। एकाध मान्छे मनमनमा थियो भने त्यो मनको कुरा अलगै हो। त्यति मात्र होइन, पार्टी त के पूर्व एमाले के पूर्व माओवादी केन्द्र सबै नेता कार्यकर्ताहरू सर्वसम्मतले गठबन्धनको पक्षमा, सर्वसम्मतले पार्टी एकताको पक्षमा हामी पुगेको हो। त्यसकारण यो खाली सपना देखेको मात्रै होइन, यो सपना सम्भव भयो, व्यवहारिक रूप दिइयो त्यसलाई र पार्टी एकता भयो। विचार गर्नु, म भन्न अर्कै ठाउँमा खोजेको छु। यहाँ मैले कमरेडरलाई के भन्न खोजिरहेको छु भने त्यसो गर्दा पार्टी एकता त गरियो, त्यो अगत्यला थिए नि त ती मान्छेहरू। त्यस्ता अगत्यला मान्छेसँग, दक्षिणपन्थीहरूसँग चाहिँ किन त्यसो गरे भन्ने हुनसक्छ। म कमरेडरलाई के भन्छु भने हामी झुकेर विचारमा, राजनीतिमा, मुद्दामा झुकेर होइन, हामीले बकाइदा सम्मानका साथ एकता गरेको हो। तपाईहरु राजनीतिक प्रतिवेदन फेरि एकचोटि पल्टाएर हेर्नुस्, त्यहाँ के भनिएको छ, यो देशमा देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय र आम नेपाली जनतामा नयाँ राजनीतिक चेतना र जागरण ल्याउनेमा माओवादी आन्दोलनले महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेल्यो र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने काममा माओवादी जनयुद्धको मुख्य भूमिका रह्यो। कुरा भन्नु, राजनीतिक प्रतिवेदन पल्टाएर हेर्नु होला। र यसको नेतृत्व माओवादी पार्टी र प्रचण्डले गरेको हो भन्ने कुरा प्रतिवेदन लेखिएको छ र त्यसमा केपी ओलीको हस्ताक्षर छ। तपाईँ विचार गर्नुहोस् के माओवादी पार्टी झुकेर गरेको हो एकता? वैचारिक राजनीतिक ढङ्गले झुकेर होइन, जितेर गरेको एकता। कुरा बुझ्नुभयो त? सबै त्यो चिज क्लियर लेखेर त्यसमा हस्ताक्षर गराइएको छ। अनि संगठनात्मक रूपले या नेतृत्वको हिसाबले झुकेको हो कि भन्दा एकता गर्ने बेलामा चाहिँ हामीले बकाइदा दुईटा अध्यक्ष बराबरी हैसियतका भनिएको हो। 1 नम्बर र 2 नम्बर भनिएको होइन, त्यो माइनेट छ।
र अध्यक्षता पालो पालो गर्ने, जसको ले अध्यक्षता गर्छ बैठकमा त्यसैको नाम 1 नम्बरमा हुने भन्ने निर्णय हो। सरकार पनि बराबरी अवधिमा पालो पालो सरकारको नेतृत्व गर्ने भनिएर गरिएको। त्यसकारण हामीले सैद्धान्तिक राजनैतिक मुद्दाको हिसाबले, माओवादी आन्दोलनको इतिहासको मूल्याङ्कनको हिसाबले हामीले टाउको झुकाउनु पर्ने, शिर झुकाउनु पर्ने कुनै काम गरेको होइन। बकाइदा हामी चाहिँ छाती ठोकेर भन्न सकिने कि माओवादी युद्धले नै जनतामा एउटा ऐतिहासिक जागरण ल्यायो, माओवादी युद्धकै कारण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो भन्ने कुरामा सहमत गराएर गरेको एकता हो। तपाईहरु भन्न सक्नुहुन्छ हामीले गल्ती गरेका थियौँ भनेर। हामीले बिल्कुल गल्ती गरेको होइन हो। त्यहाँभित्र मान्छे विभिन्न खाले छन् भन्ने थाहा नपाएको होइन, तर हामीलाई के विश्वास थियो भने हामी आफूप्रतिको विश्वासको कारणले आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो सङ्गठन, आफ्नो विगत विरासत, हाम्रो कर्म जे गरेका थियौँ हामीले युद्धमा, त्यो कर्मका कारणले होल पार्टीको नेतृत्व लिन सकिन्छ भन्ने आत्मविश्वासको साथ एकतामा गएका थियौँ। फेरि त्यो लेखाएको सही गरेको त एउटा भयो, तर भोलि सही गरेको मानेनन् भने पनि होल पार्टीलाई लिन सकिन्छ भन्ने विश्वासले गएको हामी। यो कुरा बुझ्नु होला। र त्यस्तै भयो पनि तपाईहरुले कतिको सुन्नु भएको छ मलाई थाहा छैन। पोहोर साल माघमा भएको केन्द्रीय समितिको बैठक जो कार्यकारी अध्यक्षको हैसियतले मैले सञ्चालन गरेको थिएँ, मैले अध्यक्षता गरेको थिएँ, त्यो बैठक केपी ओली सुरुमा र अन्तिममा अलिकति आएर बोले, अरू उनको केही भूमिका थिएन त्यो केन्द्रीय समितिको बैठकमा। र त्यो केन्द्रीय समितिका बैठक ऐतिहासिक रूपले सफल भएको थियो। के पूर्व एमाले के पूर्व माओवादी बैठकबाट निक्लिँदा सबैका अनुहार उज्यालो, अब पार्टी बन्यो भन्ने कुरा सबैको मनमा लाग्यो। कोही कोहीले व्यङ्ग गरेर, व्यङ्ग होइन ठट्टा गरेर भन्नुहुन्थ्यो, होइन पार्टी त बन्ने खतरा पैदा भयो है अब त भन्ने गर्नुहुन्थ्यो पूर्व एमालेकै साथीहरू। भने होल पार्टी नै युनिफाइड हुने स्थितिमा गयो र केही प्रशिक्षण भए। म कर्णालीको प्रशिक्षण पनि स्मरण गर्न चाहन्छु। मलाई पूर्व एमालेका धेरै साथीहरूले आएर भन्नुभयो, कमरेड तपाईले केन्द्रीय समिति सञ्चालन गरेको पनि हेरियो, तपाईको प्रशिक्षण पनि सुनियो, हामीले मदन भण्डारी भेटियो। उहाँहरूको भावना त्यो थियो, मदन भण्डारी भेटियो। उहाँहरूले हृदयदेखि भनेको मैले बुझ्थेँ। उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्दा, यताउता सबै चाहिँबाट हेर्दा साँच्चै उहाँहरूलाई त्यो लागेको थियो। यसबाट केपी ओली लगायतका दक्षिणपन्थीहरू आतङ्कित भए। खानी भयो माओवादीले, लानी भयो प्रचण्डले भन्ने भएपछि देशी विदेशी प्रतिक्रियावादीसँग मिलेर अब यो प्रचण्ड र माओवादीलाई नसिद्ध्याउने हो भने त हाम्रो त भविष्य त केही पनि रहने भएन भनेपछि षड्यन्त्र सुरु भयो। एकदम बुझ्नु होला, चुरो यही हो, अरू होइन, अरू सब बकवास हो। भित्री कुरा र साँचो कुरा यही चाहिँ हो। सुरु गर्नु पर्यो भनेर सुरु गर्नुभयो। मैले राम्रो काम गरे बापत प्रहार सुरु भयो उहाँहरूबाट र पार्टीभित्र असहज वातावरण सिर्जना भयो। अध्यादेश प्रकरणहरू भए, के भएर हुँदै जाँदा अब चाहिँ यहाँसम्म आइपुग्यो। म अब दुईटा कुरा यसमा थप्न चाहन्छु। दुईटा के कुरा थप्न चाहन्छु कमरेडहरू भने, त्यति हुँदा पनि हामीले पार्टीलाई एकताबद्धै राख्यौँ। के हामी पार्टीमा कमजोर भयौँ त? केपी ओलीले तपाईहरुले देख्नुभयो जातिपित्ती गर्न थाले, मन परी ढङ्गले चाहिँ शासन चलाउने, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, जालजेल गर्ने सबै गर्न थालेपछि यिनीसँग चाहिँ हुने देखिएन। अब कुनै पनि सहमति पालन नगर्ने भएपछि हामीले उनका विरुद्ध झन्डा उठायौँ। तपाईहरुले हेर्नुभयो 19 पृष्ठ लामो दस्तावेज मैले सचिवालयमा जो प्रस्तुत गरेँ, पछि स्थायी समितिमा प्रस्तुत गरेँ। त्यो मेरो मात्रै होइन, त्यो सचिवालयका बहुमतको हो, स्थायी समितिको 2/3 बहुमतको प्रस्ताव हो। त्यो प्रचण्डको मात्रै प्रस्ताव होइन। र त्यो केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध एउटा ठुलो ऐतिहासिक विद्रोह हो। त्यो तपाईहरु बुझ्नु होला र हेर्नु होला, 19 पृष्ठ पल्टाएर फेरि एकचोटि पढ्नु होला। त्यो साँच्चै विद्रोह। मेरो दृष्टिमा मैले भन्ने पनि गरेको छु, माओले एकचोटि भन्ने गर्नु भएको थियो कल्चरल रिभोल्युसनको बेलामा, बम्बार्ड द बुर्जुवा हेडक्वार्टर।
बुर्जुवाहरूको हेडक्वार्टरमा बम खसाउ भने बमै हान भने त होइन, ठोक भने हो नि वैचारिक ढङ्गले ठोक चाहिँ दक्षिणपन्थीहरूलाई संशोधनवादी प्रतिक्रियावादीहरूलाई भने हो नि, त्यो पनि त्यस्तै हो। त्यो कुरा केपीले नबुझे होइन, फेरि केपीले बुझ्नुभयो फेरि त्यो कुरा उनले बुझे, म माथि अब सम्पूर्ण प्रहार भयो, मलाई ध्वस्त पार्ने कोसिस भयो भनेपछि अब उनको अगाडि उनी प्रधानमन्त्री त उनी हुन्, राष्ट्रपति त उनले जे भने त्यही गर्ने नै हुनुहुन्छ भनेपछि उनले पनि अब अन्तिम अस्त्र प्रयोग गरे। उनको अन्तिम अस्त्र के थियो भने प्रतिनिधि सभा विघटन गरिदिने, जे पर्छ पर्छ भनेर विघटन गरे। अब प्रधानमन्त्री राष्ट्रपति के अरू भित्रका बाहिरका सबको सेटिङमा गरे हो। त्यो केपीले मात्रै आफ्नो बुद्धि लिएर बरकतले मात्रै गरेको पनि होइन, त्यो पनि तपाईँहरूले बुझ्नुभएकै होला। त्यो गरियो, त्यसपछि हामी केमा गयौँ त? हामी अब लाइफ एन्ड डेथको स्ट्रगलमा। यो त अब संविधानै सिद्ध्याउने, गणतन्त्रै सिद्ध्याउने लाइनतिर गयो। अब यो संविधानै मिच्ने, निरङ्कुशतातिर जाने, स्वेच्छाचारितातिर जाने, कम्युनिस्टको त कुरै छोडिदिनु, कस्तो सपना देखेको, कति राम्रो बनाउला भनेको त अब यस्तोमा पुर्याए भनेपछि हामी पनि अब फेरि अर्को विद्रोह। तपाईँले हेर्नुभयो भने पुस 5 पछि हामीले जे सुरु गरियो फेरि अर्को आन्दोलन सुरु गरियो हामीले। र माघ 28 गतेसम्मको तपाईँहरूले चाहिँ आफै सहभागी हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। खबरदार ज्यान गए छोडिन्न भने पनि हामीले जनतालाई अपिल गऱ्यौँ। हामीले ल्याएको रगत बगाएर ल्याएको खोज्न खोज्दैछन् प्रतिक्रियावादीहरूले, दिँदैन। तपाईँले साथ दिनु पर्यो, जनताले साथ दियो। सुतेका नै उठेर आए, हेर्नुहोस्। पछि हटेका कता कता गयो, हराए भनेका पनि सबै आए। माघ 28 गते त लाखौँको चाहिँ तपाईँको चाहिँ महासागरै उर्ल्यो नि काठमाडौँमा। कसैको हिम्मत भएन अब त्यो विघटनलाई सदर गर्न, त सजिलो कुरा थिएन। तैपनि अदालतले चाहिँ विघटन गर्ने प्रस्तावलाई बदर गरिदियो, राम्रो गर्यो, हामीले त्यसलाई स्वागतै गऱ्यौँ। म के भन्न अझै खोज्दैछु, हेर्नुहोस्। अब त्यो एकता गर्नु सही थियो गलत थियो भन्दा मैले भने सही थियो र त त्यस्तो भयो भन्ने एउटा भने। अर्को म के भन्न चाहन्छु भने हामीले पार्टी एकता गर्नु बिल्कुल सही गरिया थियो। त्यसो भएर त केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध 70% केन्द्रीय समितिको कमान्ड गरेका थियौँ नि हामीले। कुरा बुझ्नुभयो? यहाँ सोध्नु होला के 70% माधव नेपालहरू समेत, माधव नेपाल, झलनाथ खनालदेखि लिएर तमाम लिडरसिपको साथीहरू, स्थायी समितिको 2/3, केन्द्रीय समितिको 2/3 मेजोरिटी त हामीले कमान्ड गरि नै राखेका थियौँ लास्टसम्म। वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले हामीले के गर्यौँ त भने केपी ओलीको अनुशासनहीनता, अराजकता, निरङ्कुशता, प्रतिगमनकारी कदमका विरुद्ध उनको स्पष्टीकरण लिएर उनलाई कारबाही गर्नेमा पुर्याउने हामी। मैले मात्रै गरे हो कारबाही? माओवादीले मात्रै गरे हो त? केपीलाई कारबाही त पूर्व एमाले समेत मिलेर हामी नेकपाले गरे कारबाही हो नि। त्यो कारबाही वैधानिक छ कि छैन त भन्यो भने वैधानिक छ, आधिकारिक छ कि छैन भने आधिकारिक छ, संविधान सङ्गत छ, दल सम्बन्धी ऐन अनुसार छ एउटा। त्यसकारण हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित, बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा बुझ्नुभयो त? त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो। संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो, उपस्थितिको सर्वसम्मत जो बहुमत छ, हस्ताक्षर गरेको छ। अनि हामीले पार्टी एकता र गल्ती गऱ्यो भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चिज कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त 2टा बनाइदिएछ अदालतले। यो 2टा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि, यो त्यो बनाउन मिल्ने कुरै होइन। यो
कतैबाट पनि यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो? यो मिल्ने कुरा हो त? यो त लाटो बुद्धिले नै मिल्दैन नि। कतैबाट नि नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्नु पर्ने रहेछ क्या। फेरि मान्दैनौँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ, किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दैन भन्यो भने यो सिस्टम नमानेको हुने रे। फेरि हामी अरूले नमान्दा हुने रे, हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ। त्यही कारण मेरो पोइन्ट कमरेडलाई मैले के भन्न खोजेको हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त। हामीले त यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर्ज छ नि। कसले त्यसलाई यताउता गर्न सक्छ? ल त हेरौँ कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न। अनि केपी ओली आफू सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बल बुद्धिले होइन कुरा बोल्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो। त्यस कारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। त्यसकारण म के भन्छु भने हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ। समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ। अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ। किनभने यहाँ त कस्तो भयो भने यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसभा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो। कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै आफ्नो आफ्नो गरे। यो के हो गरेको भन्ने यो त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ। शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। उही मात्रै भन्ने कुरा आएन, अरू पनि छन् नि। अरू सबै पनि कम्युनिस्टहरू अहिले प्रतिक्रियावादीले जसरी यो संविधान मिच्न खोज्ने, गणतन्त्र मिच्न खोज्ने षड्यन्त्र भएको छ, त्यसलाई परास्त गर्न चाहने सारा कम्युनिस्ट र लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्छ र त्यो एकताको झन्डा हामीले नै सबभन्दा शक्तिशाली ढङ्गले उठाउनु पर्छ। हामीले गल्ती गरेका छैनौँ, हामीले गल्ती गरेको होइन। अब हामीले गऱ्यौँ भने अलिअलि के गऱ्यौँ भने अब मैले गरेको, अब म अरूलाई दोष दिन मिल्दैन। मुख्य भएपछि, अध्यक्ष भएपछि मैले लिन पर्यो। केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको छ।
एउटा। दोस्रो, अब यस्तैलाई सहकार्य गरेर एकता गरेर अब सबै ठिक गर्ने भइयो भन्ठानेर आफ्नै सङ्गठन आफ्नै जनतालाई बलियो बनाउनेमा जति ध्यान दिनु पर्थ्यो त्यति दिएन, त्यहाँ चाहिँ कमजोरी भयो भन्ने लागेको छ मलाई अहिले। आफ्नै सङ्गठन र आफ्नै जनतालाई, आफ्नै शहीद परिवार, आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ, ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन्ने आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मैलाई परेको छ अहिले। तर आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु कि भित्रभित्र अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु र त्यही अनुसारै तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीलाई डिभोर्स गराइयो नि, त्यसपछि म देशभरि घुमै छु, घुमै छु र अहिले सबभन्दा बढी प्रदेश स्तर भने कर्णाली प्रदेशमा नै मेरो ध्यान छ। आज तपाईँहरू यो प्रदेश सम्पर्क कमिटीका साथीहरू हुनुहुन्छ, मेरो ध्यान चाहिँ कर्णालीतिर छ, त्यो कुनै उसको होइन। कर्णाली प्रदेश यो देशको हिजोको सत्ताले पछि पारेको दुःख पाएको होइन, सबै मानव विकासको सूचकाङ्कमा पनि आर्थिक विकासमा पनि पछि परेको क्षेत्र 1, 2 हाम्रो हिजोको विद्रोहको एउटा आधार इलाका कुरा भन्नुभयो चाहिँ अब रुकुम, जाजरकोट, सल्यानदेखि लिएर डोल्पासम्म, जुम्ला, हुम्लासम्म, कालीकोट, अझ कालीकोटको त एउटा ऐतिहासिकै भूमिका चाहिँ जनयुद्धको बेलामा खेलेका जिल्लाहरू। त्यहाँ हाम्रो हिजोको आन्दोलनकोमा खेलेको भूमिकाको दृष्टिकोणले पनि र चाहिँ प्रदेशको समग्र आर्थिक विकासको चाहिँ स्थितिको दृष्टिकोणले पनि र फेरि हाम्रो सङ्गठनको शक्ति तागतको हिसाबले भन्ने हो भने पनि अहिले सबभन्दा बढी तागत हाम्रो कर्णालीमै छ। त्यसो भएर हाम्रो ध्यान र मेरो ध्यान के भएको छ अहिले भने मैले के देख्छु भने कर्णाली प्रदेश चाहिँ अब हाम्रो आउने समाजवादी आन्दोलनको आधार इलाका हुने सम्भावना देखेको छु मैले। र म तपाईँ कमरेडहरूसँग यहाँ नेतृत्वको शक्तिजी यहाँ हुनुहुन्छ, नेतृत्वका कमरेडहरू पनि यहाँ धेरै हुनुहुन्छ कर्णालीका। मैले यो कुरा अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु। हो, हामी देशैभरिको विकासलाई ध्यान दिन्छौँ, देशैभरि समाजवादी आन्दोलन बनाउने हो, तर सबै ठाउँमा निरपेक्ष ढङ्गले समान उस्तै भन्ने हुँदैन। हामीले हिजो जनयुद्ध सुरु गर्दा केही खास जिल्ला र खास पकेटलाई चाहिँ आधार मानेर त्यहाँबाट सुरु गरेका थियौँ र त्यसलाई विस्तार गर्दै देशभरि बनाइएको हो भने अब समाजवादको आधार निर्माण गर्ने कुरा, प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध लडाइँ लड्ने कुरामा पनि एउटा बलियो आधार इलाका हामीलाई चाहिन्छ। र त्यो बलियो आधार इलाका हुने अहिलेको प्रदेशको हिसाबबाट हेर्दा मैले देखेको चाहिँ कर्णाली प्रदेश नै त्यस्तो आधार इलाका हुन सक्छ र पार्टीले आफ्नो ध्यान शक्ति अलि बढी त्यो आधार इलाकामा केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो मलाई लागेको त एउटा कुरा भयो, तर म अहिले भर्खरै कर्णालीमा गएँ। मैले रुकुमदेखि सल्यानको सल्ली चौर के अरे सल्ली बजारमा जनताको भाव देख्ने रुकुममा अनि सुर्खेतमा आइसकेपछि त्यहाँ थुप्रो कार्यक्रमहरू भए। मुख्यतः दुईटा, एउटा प्रदेश समितिको बैठक र एउटा प्रदेशभरिका महिलाहरूको केन्द्रीकरण, झन्डै 1200 महिलाहरूको केन्द्रीकरण पनि थियो र प्रदेश समितिका साथीहरूको कुरा पनि मैले सुने। सबै हेर्दा चाहिँ के देखिन्छ भने हाम्रो पार्टीका नेता कार्यकर्ताहरू पनि र त्यहाँको महिलाहरू पनि चाहिँ एकचोटि फेरि हामी के गर्नुपर्छ आन्दोलन गरेर माओवादी पार्टीलाई 1 नम्बर बनाइ छाड्ने भन्ने सङ्कल्पमा अगाडि भएको मैले देखेँ। त्यसकारण म के ठान्छु भने सबै वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति पनि त्यहाँ तयार छ र हामी सबैले मेहनत गरौँ। हामी सबैले 6 महिना वर्ष दिन मात्रै मेहनत गऱ्यौँ भने कर्णाली कसैले छुनै नसक्ने प्रदेश बन्छ, त्यो छुरा बन्छ, त्यो क्रान्तिकारीहरूको शानदार आधार इलाका बन्न सक्छ भन्ने मैले देखेको छु। आज तपाईँ काठमाडौँमा बस्ने कर्णालीका साथीहरूले पनि एउटा सङ्कल्प लिनुभयो भने अब चाहिँ हामी एकचोटि बल गरौँ। यहाँबाट हामीले चाहिँ सङ्गठन निर्माणमा
सङ्गठन विस्तारमा, उत्पादन निर्माणमा, आफ्नो भूगोलतिरको सङ्गठनलाई सुदृढ गर्न चाहिँ सहयोग गर्ने कुरामा आफ्नो भूमिकालाई परिभाषित गरेर योजनाबद्ध ढङ्गले तपाईहरुले लाग्नुभयो भने मलाई लाग्छ यहाँबाट एउटा ठुलो रणनीतिक भूमिका तपाईहरुले खेल्न सक्नुहुन्छ पार्टीलाई एक नम्बर पार्टी बनाउनेमा। हाम्रो शक्तिजीले बिल्कुल सही भन्नुभयो, छोटो भन्दै पनि उहाँले सही के भन्नुभयो भन्ने मलाई लागेको छ भने यो संघीय लोकतान्त्रिक गणतन्त्र र यो संविधान रहँदासम्म माओवादी पार्टी कहिले अलि सानो जस्तो कहिले ठुलो जस्तो देखिन सक्छ। यो पार्टीको औचित्यमाथि प्रश्न उठ्न सक्दैन। यही पार्टी ठुलो हुने आधार छ भन्नुभयो, बिल्कुल त्यही सही हो, बिल्कुल त्यही सही हो। त्यसकारण हामी सबैले एकचोटि संकल्प गर्नु छ, माओवादी पार्टीलाई एक नम्बर पार्टी बनाइएन भने देशमाथि नै खतरा उत्पन्न हुन्छ। माओवादी पार्टी एक नम्बर पार्टी हुनु 64 को जस्तै पार्टी भएर चाहिँ यसलाई लिएर आउनु, किनकि मुद्दा हामीसँग छ। किन केपी ओलीले पनि सही गरेकै छन् नि, संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने माओवादीको मुख्य भूमिका हो भनेर त त्यही लिएर देखाउँदै हिँड्ने नि घर घरमा। केपी ओलीले नि त हिजो त माने हो नि त, त्यो देखाउँदै हिँड्दा त जवाफ त छैन नि एमालेको केपी ओली गुटकासँग, मानेकै हो। अब हाम्रा कमजोरी कहाँ भए त्यसलाई आत्मसमीक्षा गर्ने, हाम्रा मुद्दाहरू चाहिँ छन् ती मुद्दाहरूलाई दरोसँग समात्ने, हाम्रै कारणले यत्रो परिवर्तन आउने। अब यहाँ त अब चाहिँ काम गर्ने कालु बसी खाने भालु भने जस्तो भयो। जो विरोधी उसले मजाले खान्छ उसले जिते जस्तो गर्छ। बाबा म त हैरान हुन्छु हेर्नु, हारे पनि जिते जस्तै गर्छन् केपी त। संसद पुनर्स्थापना भएपछि त हारे भनेर एक दुई दिन त अलिकति सुतेर बस्नु नि, उनी त झन् जिते जस्तो पो गर्छ, मैले जिते जस्तो। हजुर त्यही त। अब यो त विचित्र भयो। अब हामी जितारवाला योद्धाहरू क्रान्तिकारी त्यत्रो त्याग बलिदान गरेको हामी चाहिँ हारे जस्ता क्या। हाम्रो यसो हेऱ्यो भने अनुहार चाहिँ अलिकति निन्याउरो, हामी त झन् हुङ्कार गर्नुपर्ने जात हो। हामी त त्यत्रो लडाइँ लडेर यत्रो परिवर्तन ल्याउन सक्नेको अनुहारमा उज्यालो छैन, तिनीहरूको निन्याउरा। सब हारेको सब विरोधी प्रतिक्रान्तिकारी त बडो जिते जस्तो यो हुन दिनु भएन। हामी जिते जस्तो हुनु पर्यो, उनलाई हराउनु पर्यो क्या। हामीलाई देख्ने बित्तिकै उनीहरू हारेको जस्तो लाग्नु पर्यो नि उनीहरूलाई। कुरा भन्नुभयो त त्यो हुन पर्यो। अब अहिले धेरै खेल छ, फेरि धेरै खेल छ। अब यसमा लाइनको कुरा के हो भन्ने कहिले कहिले कामराहरूलाई लाग्छ। अरू मुद्दा त हामीसँग छँदैछन्, उत्पीडित वर्गका जातिका क्षेत्र समुदाय समावेशी आदि इत्यादि, तर यतिले मात्रै पुग्दैन। अब हाम्रो समाजवाद कस्तो हुने, यसको अर्थनीति कस्तो हुने, राजनीति कस्तो हुने, राज्य संरचना कस्तो हुने भन्ने कुराको जवाफ हामीले दिनुपर्छ, त्यसलाई विकास गर्नुपर्छ। हामीले त्यो गर्न जरुरी छ। अहिले त्यो नगरी हुँदैन। हामीले गर्न सक्छौँ, हामीले गर्नै पर्छ। त्यो चाहिँ हामीले अबको उत्पादन, किनभने उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग भनिन्छ क्या समाज विकासको नियममा। वर्ग सङ्घर्ष भनेको अहिले प्रतिगमनका विरुद्ध सङ्घर्ष नै हो, मुख्यतः प्रतिक्रान्तिका विरुद्ध सङ्घर्ष। संविधान र लोकतन्त्रमाथि प्रहार गर्ने तत्त्वहरू अहिले बडो हामीले जितेमा अब फर्काइन्छ 47 साल भन्न थालेका छन्। तिनलाई खबरदार, गाउँ गाउँबाट टोलबाट हामी जाग्छौँ। हामी सबै मजदुर, किसान, विद्यार्थी, युवा सबै हामी जाग्छौँ भनेर जाग्यो भने तिनीहरूको हिम्मत हुँदैन। फेरि यो प्रतिक्रान्ति गर्ने हिम्मत हुँदैन उनीहरू। एउटा त त्यो काम छ हाम्रो वर्ग सङ्घर्षको काम। हामीले उत्पादनका निम्ति सङ्घर्ष, हामीले हेटौडामा त भन्यौँ। अब उत्पादन ब्रिगेड है, अब जनमुक्ति सेना भनेर पहिलाको जस्तो हतियारको ब्रिगेड हुँदैन। उत्पादन ब्रिगेड भन्ने लाइन त बनायौँ, तर त्यसलाई कार्यान्वयन गर्नेतिर हामीले वैज्ञानिक योजनाको विकास गर्न सकेनौँ। हामी अन्त गइयो। अब फेरि उत्पादनको निम्ति सङ्घर्ष। हामीले जस्तो निजी, सार्वजनिक, सहकारीको चाहिँ समायोजनबाट समाजवादी अर्थतन्त्रको जग बसाउने भन्ने संविधानले भनेको छ। हामीले चाहिँ माओवादीले मात्रै भन्नुपर्ने नै छैन। अहिले त हामीले संविधान देखाउँदै माओवादी योजना लागू गर्न पाइन्छ। कुरा भन्नु त्यस्तो उत्पादनको निम्ति सङ्घर्ष। हामीले सहकारी बनाएर कृषिमा, उद्योगमा चाहिँ अरू चाहिँ तपाईँको व्यवसायमा कसरी त्यसलाई समाजवादी स्वरूप दिने
भन्ने खालको उत्पादनको निम्ति सङ्घर्षको योजना र एउटा अभियान। अर्को वैज्ञानिक प्रयोग भनेको अहिले विज्ञानले जे जति विकास गरेको छ त्यसलाई वर्ग सङ्घर्षमा, उत्पादनको निम्ति सङ्घर्षमा कसरी प्रयोग गर्ने। यो डिजिटलको जमाना छ नि, यो डिजिटल चाहिँलाई हामी उत्पादन र वर्ग सङ्घर्षको निम्ति प्रयोग गर्न जान्न पर्यो। माओहरूले भनेको वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष, वैज्ञानिक प्रयोग, यही लाइनमा हामी जाने हो। मैले अहिले अब तपाईँहरूको कुरा यहाँ अलिअलि सुने पनि कर्णालीका चाहिँ जनताको, त्यहाँका प्रदेशका नेताहरूको या त्यहाँका महिलाहरूको, कालीकोटका ती वीर वीरङ्गना महिलाहरू आउनुभयो। मलाई बडो चाहिँ गर्वको पनि महसुस भयो कि ती ऐतिहासिक वीरता प्रदर्शन गर्ने, कीर्तिमान कायम गर्ने महिलाहरू अहिले पनि ल आदेश चाहियो हामी फेरि मर्न तयार छौँ भनेका छन्। त गाउँमा त हामी त यहाँ सिंहदरबारमा रुमल्लिया जस्तो त हामी पो भएछौँ, किन हामी पो बरु के हो भएछौँ। जनता त फेरि पनि उस्तै छन्, कार्यकर्ता त तल पिँधमा गएर हेर्दा त उस्तै जोस छ, कहाँ हराए माओवादी भने। त्यसकारण हामीले त्यो चाहिँ जनताको त्यो भरोसा, जनताको त्यो आशालाई अब फेरि एकचोटि नयाँ सिराबाट हामी त्यहाँ जोडिएर, उनीहरूका दुःख दर्दसँग जोडिएर, उनीहरूको उत्पादन सङ्घर्षलाई अलिकति प्रतिफलमुखी बनाउने योजना निर्माण गरेर विज्ञान प्रविधिको प्रयोग गर्न सिकेर सिकाएर जाने लाइन बनाउने हो अब। र हामी एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध, त्यो सशस्त्र हिंसा होइन है, फेरि त्यही भन्यो भनेर प्रचार हुनसक्छ, जे होस् नयाँ जनयुद्ध। जसरी चाहिँ हामीले युद्धको बेलामा भन्थ्यौँ नि, युद्ध भनेको रक्तपात पूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। त्यस अर्थमा अहिले पनि हामी युद्धमै छौँ, प्रतिक्रियावादका विरुद्ध युद्धमै छौँ। तर त्यो युद्ध लड्ने तरिका चाहिँ र रूप चाहिँ फरक छ। यसमा मैले आज कर्णालीलाई अलि बढी जोड दिन पर्यो भन्न खोजेको, तपाईँ यहाँ बस्ने सम्पर्क समितिका कमरेडहरूलाई अलि जोड दिन खोजेको मैले के भन्न चाहन्छु भने, मलाई त्यो लागेको छ। म अहिले केन्द्रीय समितिको दस्तावेज तयारीको प्रक्रियामा पनि छु, त्यसको निम्ति खजाना जम्मा गर्ने पनि प्रक्रियामा पनि छु। देशभरि घुमेर साथीहरूको, जनताको के रहेछ त भावना, के चाहेका छन् मान्छेले। किन त्यो एउटा अभियान भयो भने प्रतिक्रियावादले प्रतिक्रान्ति गर्न नि सक्दैन क्या नेपालमा। हामी सबैले आफ्नो ठाउँबाट हुङ्कार गऱ्यौँ, आवाज उठायौँ, छलफल हुन थाल्यो, भेला हुन थाल्यो, अन्तर्क्रिया हुन थाल्यो, खबरदार प्रतिक्रान्ति गर्न पाइँदैन भन्ने आवाज जतासुकै उठ्यो भने तिनीहरूले सक्दैनन्। हामी चुप लाएर बस्ने, अब यो दुईजना नेता मात्रै कराउने भयो भने चाहिँ उनीहरूले हेप्छन्। त्यसो भएको हुनाले चाहिँ अब त्यो दस्तावेजको तयारीको प्रक्रिया पनि चलिरहेको छ। तपाईँहरूका यस खालका भेला, मिटिङ, बैठकहरूले एउटा सङ्कल्प लिनु पर्यो। कुरा भन्नु सबैले लिन पर्यो, देशभरिका सम्पर्क समन्वय। फेरि यो सम्पर्क समन्वय भनेको निकै ठुलो शक्ति छ। अहिले काठमाडौँमा धेरै नेपालीहरूको केन्द्रीकरण सहर बजारतिर हुन थालेको छ। त्यो विकासको स्थितिले गर्दा रोजगारीको आवश्यकता इत्यादि धेरै धेरै कुराले सहरीकरण त बढ्दैछ, त्यस मानिसहरू सहरतिर बढी केन्द्रित हुनु स्वाभाविक पनि छ भने त्यहाँ केन्द्रित भएका मानिसहरूलाई सङ्गठित गर्ने, राजनीतिक रूपले प्रशिक्षित गर्ने, विचार दिने, ओरिएन्टेसन दिने, एउटा सङ्कल्प दिने, एउटा अनुशासन र संस्कार दिने जिम्मेवारी तपाईँ हाम्रो छ। र म के भन्छु भने देशैभरिको सम्पर्क समन्वय पनि यहाँ प्रहलादजी, सत्याजी, हाम्रो डिलारामजी चाहिँ के हुनुहुन्छ अरे तपाईँ सहइन्चार्ज सम्पर्क समन्वयको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने सबैको यस्ता भेला गरेर एक नम्बर पार्टी बनाउने, अब एक नम्बर बनाइ छान्ने भन्ने सङ्कल्प गर्न पर्यो। नेतृत्वले पनि भरपर्दो ढङ्गले भन्न पर्यो, विश्वास लाग्ने ढङ्गले अब हुन्छ भन्ने भन्न पर्यो, साथीहरूलाई पनि त्यो बनाउन पर्यो। मलाई के लाग्छ भने अब प्रतिक्रान्तितिरै लगेछन् भने यो हाम्रो तयारी, सडक आन्दोलनको तयारी हुन्छ। चुनावतिर देश जाने स्थितिमा चुनावमा हामी एक नम्बर पार्टी हुनेतिर जान्छ भन्ने मलाई विश्वास छ। खालि सङ्कल्प हामीले लिनु छ एउटा। अन्तिममा म के भन्छु भने अब हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा छोड्न हुँदैन, बेकार एकता भन्न हुँदैन। एकताले हामीलाई धेरै ठुलो कुरो गर्यो। 3 वर्ष चाहिँ हामीले चाहन्छुने चिज भएको मैले ठाने छैन। दुनियाँलाई दङ खुवाइयो नि फेरि एकचोटि, अब संसारै लाएर फुटाउनु चाहिँ हामीले त फुटायो होइन नि। तर हामीले जुटाउने झन्डा छोड्न हुँदैन। हाम्रो झन्डा एकताकै झन्डा भइराख्न पर्छ।
तर अब अहिले भर्खरै फेरि पार्टी एकता बसिने भोलि नै हुन्छ कि भनेर फेरि उतापट्टि नहेर्नु होला। आफ्नै शक्तिलाई एक नम्बर बनाउने मुख्य कुरा, अनि अरूसँग एकता पनि गर्ने, त्यो पनि साथसाथै लिएर जाने कुरा बनाउनु पर्यो क्या। यही फेरि एकता कति बेला होला भनेर फेरि बस्ने होइन। हामी आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठन बलियो बनाउने, आफ्नै जनतासँग जोडिनेलाई एक नम्बर बनाऊ, त्यसपछि अरूसँग नि गरौँ एक। दोस्रो र मैले अहिले जस्तो हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनैपर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो चाहिँ। अब अहिले भर्खरै नभने मोर्चा तपाईको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि। त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभलेन्थ धेरै नै मिल्छ। अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभलेन्थ हो, त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो। हामीले सपना देखि त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नै हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो कि आएन रे, आइसकेको थिएन। तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जितियो देशैभरि। र ओलीलाई चाहिँ 4थो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, 4थोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने 4थो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। मलाई त्यही विश्वास लागेको छ। त्यसमा कमरेडहरूले जोरदार ढङ्गले लाग्न पर्यो, सङ्कल्प लिन पर्यो। यही आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।